साथीहरू, के तपाईँले कहिले उडिरहेको जहाजमा भूतले तर्साएको सुन्नुभएको छ? त्यसो भए तपाईँले इस्टर्न एयरलाइन्स 401 को बारेमा सुन्नुभएको रहेनछ। फ्लाइट 401 लाई भुतिया जहाजको नामले पनि चिनिने गरिन्छ। यो कहानीबारे थाहा पाउन तपाईँ यो भिडियोको अन्तिमसम्म जोडिरहनुहोला। यो घटना 29 डिसेम्बर 1972बाट सुरु हुन्छ। यो इस्टर्न एयरलाइन्स 163 यात्रुहरू र 13 क्रू मेम्बरहरू लिएर राति 9:20 न्युयोर्कको जन केनेडी एयरपोर्टबाट फ्लोरिडाको मायामी इन्टरनेसनल एयरपोर्टतर्फ उडान भर्दछ। यो समयमा यो उडान गराउने पाइलट थिए 55 वर्षका क्याप्टेन बब लफ्ट, जो एकदमै अनुभवी पाइलट थिए। उनलाई करिब 29,700 घण्टा उडानको अनुभव थियो। उनको साथमा को पाइलट थिए 49 वर्षका स्टक स्टिल। उनलाई पनि 5800 फ्लाइट आवरको अनुभव थियो। त्यस्तै उडानका इन्जिनियरको रूपमा 51 वर्षका डन रेबो थिए। उनलाई पनि जम्मा 1500 उडान घण्टाको अनुभव थियो। जब राति 9:20 प्लेनले उडान लिएको थियो, त्यो बेलासम्म सबैजना प्लेनका यात्रुहरू सामान्य थिए। यात्रुहरू आफ्नो यात्राको मजा लिनमा व्यस्त थिए। क्रूका सदस्यहरू पनि आफ्नो आफ्नो काममा व्यस्त थिए। जहाज उड्न सुरु गरेको अब लगभग 2 घण्टा भइसकेको थियो। समय 11:30 भइसकेको थियो। त्यही समय यो जहाजलाई मायामीमाथि उडेर मायामी इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गर्नु थियो। त्यही भएर जहाजका मुख्य पाइलट बब लफ्टबाट जहाजको ल्यान्डिङ गियर लिभर तल गर्नु थियो। ल्यान्डिङ गियर प्लेनलाई टेक अफ र ल्यान्डिङ गर्न मद्दत गर्दछ। जब ल्यान्डिङ गियर खोलिन्छ, तब नोज गियर नामको इन्डिकेटरको रङ हरियो हुन्छ। तर यो जहाजमा अलिक कहानी फरक भयो। जब को पाइलट स्टक स्टिलले त्यो इन्डिकेटरमा हेरे, त्यहाँ उनले चकित पारिदिने कुरा देखे। उनले लिभरलाई तल गर्दा पनि त्यो इन्डिकेटर बलिरहेकै थिएन। यो कुरा को पाइलट स्टक स्टिलले आफ्नो क्याप्टेन बब लफ्टलाई बताए। क्याप्टेन बबले फेरि एकपटक लिभरलाई तल गरे। त्यसो गर्दा पनि त्यो इन्डिकेटर बलेन। दुवै पाइलट त्यो इन्डिकेटर नबलेको देखेर हैरान भए। इन्डिकेटर नबलेसँगै प्लेनको ल्यान्डिङ गियर खुल्यो कि खुलेन भनेर अन्दाज पनि गर्न नसकिने र इन्डिकेटर नबलेको अवस्थामा ल्यान्डिङ गर्दा ठुलो दुर्घटना हुने पक्का थियो। त्यही भएर पाइलटले तुरुन्त एटिसीसँग सम्पर्क गरेर यो बताए उनीहरूको जहाजको ल्यान्डिङ गियर खुलेको छैन भनेर। त्यसपछि एटिसीले पाइलटहरूलाई आफ्नो जहाज तुरुन्त 2000 फिटको उचाइमा लग्न निर्देशन दिए। त्यसपछि क्याप्टेन बबले जहाजलाई 2000 फिट उचाइमा लिएर गए, जुन पश्चिमी भागमा दलदलमा त्यो जहाज घुमिरह्यो। त्यसपछि क्याप्टेन बबले आफ्नो को पाइलट स्टकलाई जहाजको अटो पाइलट मोड अन गरेर छोड्न लगाए। अटो पाइलट मोड अन गरेको 80 सेकेन्डसम्म जहाज 2000 फिटमा घुमिरह्यो। त्यसपछि क्याप्टेन बबले फ्लाइट इन्जिनियर रेपोलाई बोलाएर इन्डिकेटरमा आएको समस्यालाई चेक गर्न लगाए। इन्जिनियर रेबोले सबै इन्डिकेटरहरू खोलेर मजाले चेक गरे, तर पनि त्यो इन्डिकेटर बलेन। त्यसपछि क्याप्टेन बबले त्यो बटमलाई दबाए, जसको कारण सबै वार्निङ लाइट एकैपटक बल्यो। यसो गर्दा जहाजको सबै सिस्टम सहीसँग चलेको नचलेको थाहा हुन्छ। तर त्यो बटमलाई दबाउँदा पनि त्यो इन्डिकेटरले काम गरेन। त्यसपछि क्याप्टेन बबले इन्जिनियर रेबोलाई जहाजको बटम क्याबिनमा गएर एउटा सानो झ्यालबाट जहाजको ल्यान्डिङ गियर खुलेको छ या छैन हेर्न लगाए। रेबोले त्यसपछि कति पनि समय खर्च नगरी त्यहाँ गए। उनले त्यहाँ गियर अझै बन्द भएको देखे। नोज ल्यान्डिङ गियर नखुलेसम्म जहाजलाई ल्यान्ड गर्न असम्भव थियो। तर त्यसो गर्दा पनि जहाज ठुलो दुर्घटनामा पर्नै थियो। यो सबै हुँदा 2 मिनेट बितिसकेको थियो र जहाज आफै 100 फिट तल आइसकेको थियो। जहाज आफै बिस्तारै बिस्तारै तल झरिरहेको कुरा न त पाइलटहरूले महसुस गरे, न त कुनै क्रू मेम्बरहरूले।
यत्तिकैमा अर्को 70 सेकेन्ड बित्छ र जहाज आफै 250 फिट तल झर्छ। उचाइ घटेपछि प्लेनको सबै वार्निङ अलार्म एकैपटक बज्छ। जहाजमा भएका सबै यात्रुहरू रुवाबसी गर्न सुरु गर्दछन्। कोही जे जसको नाम पुकार्दै थिए भने कोही अल्लाहको नाम पुकार्दै थिए। सबै यात्रुहरू डरले यता र उता भाग्न सुरु गर्छन्। क्रुका मेम्बरहरू भने सबै यात्रुहरूलाई शान्त पार्न खोज्छन्। अर्को 2 मिनेट बित्छ र जहाज आफ्नो निर्धारित 2000 मिटरबाट 1000 मिटर तल झर्छ। त्यसपछि जहाजको को पाइलट स्टकले जहाजलाई 180 डिग्री घुमाउन खोज्छन्, तर उचाइ कम हुँदा उनी यसमा सफल पनि हुन सक्दैनन्। त्यसको 10 सेकेन्डभन्दा कम समयमा जहाज जमिनमा ठोक्केर दुर्घटना हुन्छ। मृत्युको त्यो क्षण कति भयानक थियो भन्ने तपाईँ आफै महसुस गर्न सक्नुहुन्न, किनभने जहाजको गति 365 किलोमिटर प्रति घन्टा थियो, जुन समयमा जहाज जमिनमा ठक्कर खाएको थियो। दुर्घटना एयरपोर्टबाट करिब 30 किलोमिटर टाढा भएको थियो। त्यो दुर्घटनामा 101 जनाको ज्यान गयो। भाग्यवश 75 जनाको ज्यान बच्न पुग्छ। त्यसमा 67 यात्रुहरू र 8 क्रू मेम्बरहरू हुन्छन्। त्यसपछि यो प्लेनको जाँच गरिन्छ र दुर्घटनापछि जहाजको बाँकी काम लाग्ने कवाडी सामानहरू अर्को जहाजको खराब भएको ठाउँमा जोडिन्छ। अब तपाईँलाई लाग्न सक्छ यो त सामान्य दुर्घटना हो, यस्तो दुर्घटनाहरू त भइरहन्छ, जहाज कसरी भुतिया भयो त, र जहाजमा कसरी भूतले तर्साए त। अब यो कुरा बुझाउन म तपाईँहरूलाई कहानीमा अर्को जहाज इस्टर्न एयरलाइन्स ट्राई स्टार 318 मा लिएर जान्छु। 180 यात्रु बोकेको यो जहाज न्युयोर्कबाट फ्लोरिडातर्फ उडान सुरु गर्दछ। उडान सुरु गरेको केही समयमा जहाजको एयर होस्टेज मेरी वेदर आफ्नो सिटबाट उठ्छिन् र फुड स्टोरतर्फ जान्छन्। फुड स्टोरमा गएर जब मेरी खाना तताउने ओभनतर्फ आफ्नो हात बढाउँछिन् तब उनले सातो लग्ने दृश्य देख्छिन्। उनको सासै एकछिन रोकिन्छ। उनी चिच्याउन खोज्छिन् तर उनको आवाज काँटीबाट बाहिर आउँदैन। अब तपाईँहरूलाई जान्नु छ कि वास्तवमा मेरीले देख्न चाहिँ के देखिन् त, जसको कारण उनी यति डराइन्। वास्तवमा ओभनको पछाडिको सिसामा एउटा अनुहार जलजली बलिरहेको हुन्छ, जुन एकदमै ज्यादा डरलाग्दो थियो। साथै यो डरलाग्दो अनुहारको आँखा पनि यताउता चलिरहेको हुन्छ। मेरी त्यो अनुहारसँग केही कुरा गर्न खोज्छिन् तर उनको आवाज काँटीबाट बाहिर निस्कनै सकिरहेको हुँदैन। त्यसपछि डरले मेरीले आँखा चिम्लिन्, तर केही समयमा आँखा खोल्दा अवस्था सामान्य नै हुन्छ। त्यो डरलाग्दो अनुहार पनि गायब भइसकेको थियो। उनले त्यसपछि सोचिन् त्यो उनले देखेको अनुहार उनको कल्पना मात्रै थियो र फेरि उनी त्यो फुड ओभनतर्फ आफ्नो हात अघि बढाउँछिन्, तर फेरि उनले त्यही अनुहार देख्छिन्, तर यो चोटि त्यो अनुहारको आँखा नभएर ओठ हल्लिरहेको हुन्छ। यस्तो देखियो कि त्यो अनुहारले मेरीलाई केही बताउन चाहन्थ्यो। मेरीलाई केही समय त अर्कै दुनियाँमा पुगेको जस्तो महसुस हुन्छ, तर आफूले आफूलाई सम्हालेर उनी फ्लाइट इन्जिनियर भएको ठाउँमा जान्छन् र सबै घटना फ्लाइट इन्जिनियरलाई सुनाउँछिन्। एक पटक त फ्लाइट इन्जिनियरलाई पनि मेरीको यो कुरा विश्वास नै लाग्दैन, तर जब फ्लाइट इन्जिनियर आफै मेरीसँग फुड स्टोरमा जान्छन् तब उनको पनि आँखाले जे देख्यो त्यो विश्वास नै गर्न नसक्ने थियो, किनकि साँच्ची नै त्यो अनुहार सिसामा देखिरहेको हुन्छ। तर अझै के भयो भने यो पटक त त्यो अनुहार बोली पनि रहेको हुन्छ। फ्लाइट इन्जिनियर र मेरी दुवैलाई यो अनुहारले भनिरहेको हुन्छ कि होसियार, अब केही समयमा जहाजमा आगो लाग्नेछ। यति भनेर त्यो अनुहार सिसाबाट फेरि गायब हुन्छ। मेरीलाई अझै थाहा भइरहेको थिएन कि त्यो अनुहार कसको थियो भनेर, तर फ्लाइट इन्जिनियरले त्यो अनुहारलाई तुरुन्त चिनिहाल्छ।
वास्तवमा त्यो अनुहार फ्लाइट 401मा दुर्घटना भएर मरेका फ्लाइट इन्जिनियर डन रेबोको थियो। हो, सही सुन्नुभयो तपाईँहरूले। उनीहरूलाई चेतावनी दिने अनुहार अरू कोहीको नभएर फ्लाइट इन्जिनियर रेबोको भूत यानि आत्मा थियो। केही समयमा म्यारीले सबै क्रू मेम्बर र पाइलटलाई यो घटना सुनाउँछिन्, तर कसैले पनि यो कुरालाई विश्वास पनि गरेनन्। त्यत्तिकैमा केही समयमा जहाज मेक्सिको नजिक पुग्दै थियो। अचानक जहाजको इन्जिनले केही गडबडी भएको सङ्केत दिन्छ। इन्जिनले राम्रो काम नगर्दा प्लेनलाई फेरि न्युयोर्कतर्फ फर्काइन्छ। न्युयोर्क पुगेर यो जहाजले सफल ल्यान्डिङ भनेको अर्थ। जहाजलाई मर्मत गरिन्छ र फेरि एकपटक उडाइन्छ, तर जहाज उडिरहेको बेलामा त्यसको लेफ्ट साइडको इन्जिन हावामा नै बम जसरी फाट्छ, जसलाई देखेर सबैको सातो जान्छ। र यो देखेर फ्लाइट इन्जिनियर र म्यारीले पटक पटक डन रेबोको आत्माको त्यो चेतावनी याद आइरहेको हुन्छ। अन्ततः उक्त जहाज समुद्रमा क्र्यास हुन जान्छ। घटनामा पुरै क्र्यूको मृत्यु हुन्छ, एयर होस्टेज म्यारी र फ्लाइट इन्जिनियर बाहेक। यो एक सत्य घटनामा आधारित छ। यो घटनामा आधारित एक मुभी द गोस्ट अफ फ्लाइट 305 बनेको छ। यो त यस्तो घटनाको उदाहरण मात्रै हो। यस्तो घटना धेरै पटक घटिसकेको थिए। वास्तवमा जुन फ्लाइट 318मा फुड ओभन जडान गरिएको थियो, त्यो फ्लाइट 401 विस्फोट भएपछि त्यसबाट निकालिएर त्यहाँ जडान गरिएको हुन्छ। अब यी दुई प्लेनहरूको कनेक्सन तपाईँले सायद बुझ्नुभयो होला। सन् 1973 इस्टर्न एयरलाइन्सका भाइस प्रेसिडेन्ट उडान 318बाट यात्रा गरिरहेका थिए। उनको छेउको सिटमा एक पाइलटको ड्रेस लगाएको व्यक्ति बसिरहेको थियो। यी दुई बीच केही समय राम्रो वार्तालाप पनि भएको थियो। त्यत्तिकैमा एयरलाइन्सका भाइस प्रेसिडेन्ट झसङ्ग भए र सम्झिए जहाजको क्याप्टेन उनीसँग गफ गर्दैछन् त जहाज को उडाउँदैछ त। उनी हत्तपत्त उठेर पाइलटको क्याबिनमा जान्छन्, तर जानुभन्दा पहिला प्रेसिडेन्ट ती पाइलटलाई मजाले हेर्छन् र उनले चिन्छन् कि त्यो पाइलट होइन, फ्लाइट 401मा मरेका क्याप्टेन बबको आत्मा थियो। त्यसपछि भाइस प्रेसिडेन्ट तुरुन्त उठेर पाइलटको क्याबिनमा पुगे। त्यसपछि सबै घटना उनले पाइलटलाई बताए। जब पाइलट बब त्यो भूतलाई हेर्न क्याबिनमा गए, तब त्यो भूत त्यहाँबाट गायब भइसकेको हुन्छ। यस्तै एउटा घटना ट्राई स्टार 318मा फेरि घट्यो। जब यो जहाजको फ्लाइट इन्जिनियर विमानको रुटिन चेक गर्न विमानभित्र पसे, तब उनलाई पनि सातो जाने गरी डन रेबोको आत्माले तर्सायो। जब उनले जहाजमा डन रेबोलाई देखे, डन रेबोको आत्माले जहाज पुरै ठिक छ भनेर जहाजको पछाडिको क्याबिनको ढोकाबाट गायब भए। यस्तो घटना धेरै घट्न थाल्यो र कम्पनीले घटनाको तथ्य जान्न एउटा जहाज कमिटी बनायो। जब जहाज कमिटीका एक अधिकारी मायामीबाट अटलान्टातर्फ जाँदै थिए, उनले ती डन रेबोको आत्माले काम गरिरहेको देखे। इस्टर्न एयरलाइन्स दुर्घटना र त्यसपछिको घटनाबारे जोन जी फ्लोररद्वारा द गोस्ट अफ फ्लाइट 401 नामक किताब पनि लेखिएको छ। यो किताबमा फ्लाइट 401को दुर्घटनापछि अन्य फ्लाइटमा पनि धेरै घटनाहरू घटेका छन् भनेर लेखिएको पाइन्छ। जुन जुन विमानमा आत्माले तर्साएको थियो, त्यसको कारण फ्लाइट 401 दुर्घटनापछि उक्त विमानको कवाडी सामान जडान गरेकोले रहेछ। सायद यही कारण होला बाँकी विमानमा पनि आत्माले तर्साएको थियो। दर्शकवृन्दहरू, तपाईँलाई के लाग्छ? विमानमा भूतले तर्साउनुको कारण के होला? तल कमेन्टमा लेख्नुहोला। दर्शकवृन्दहरू, आजको लागि भिडियो यति नै। अर्को एपिसोडमा भेट्नेछौँ।